vai. Mano, sei que ele vai, velho. I think
त्यसको लागि जति पनि हाम्रो नेपाल क्रिकेटसँग जोडिनु भएका पदाधिकारीहरू हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो जिम्मेवारी लिनुपर्छ र त्यो अनुसारले अब जति पनि हाम्रो डोमेस्टिक गेम्सहरू छ त्यो अब अगाडि नै बढाउनुपर्छ र जति धेरै अब डोमेस्टिक गेम राम्रो हुँदै जान्छ र त्यसले गर्दा आई थिङ्क अब धेरै नै राम्रो नेपाल क्रिकेट जानेछ र अहिले जुन तरिकाले हामीले ओडिआई स्टेटस पनि पाएको छौँ त्यसले पनि युटिलाइज हामीले गर्नुपर्छ र राम्रो राम्रो प्लेयरहरू चाहिँ आउने वर्षहरूमा पनि हामीले धेरै नै पाउनेछौँ किनभने हामीसँग ट्यालेन्ट धेरै छ नेपालमा। अब मभन्दा नि सिनियर ड्राइभर हुनुहुन्छ, उहाँ मभन्दा नि धेरै राम्रो हुनुहुन्छ र आउने समयमा पनि धेरै यङ्स्टरहरू जुन आउनुहुन्छ उहाँलाई पनि गुड लक र किनभने अब सबैले मिलेर एउटा यो जिम्मेवारी सबैले मिलेर निभाउनु हो भने पछि गएर सबैको लागि तपाईँले भारतीय सञ्चार माध्यमहरूसँग नै अन्तर्वार्ताको क्रममा मैले आइपिएल हाम्रो अब एक्सपिरियन्स अनि लेभल हुन्छ क्रिकेटको र हामी तपाईँले अब हामी अहिलेसम्म एउटा एसोसिएट लेभलमा क्रिकेट खेलिरहन्छौँ र अहिले त्यहाँको एक्सपिरियन्स र एक्सपिरियन्स प्लेयरहरूसँगको खेलमा र यहाँ चाहिँ अहिले एसोसिएट खेलमा अलिक फरक चाहिँ हुँदो रहेछ र त्यो मेन्टिटप र आफ्नो पेसेन्सहरू कुराहरू हुन्छ र जुन हामीले एउटा प्लानिङहरू हुन्छ त्यो सबै चाहिँ अब एउटा लाइक अब धेरै नै हल्का धेरै त होइन तर हल्का चाहिँ फरक हुँदो रहेछ र त्यो कुराहरूलाई जुन हामीले समय समयमा त्यहाँ युटिलाइज गरिरहेको थियौँ मैले त्यो कुरा चाहिँ यहाँ पनि मिलेको छ। फेरि अर्को क्वेसन सोध्नु है, जस्तो कहिलेकाहीँ अब सधैँ हजुरले राम्रै गर्दै जानुहुन्छ फर्स्ट ओभरदेखि नै, कहिलेकाहीँ हुन्छ हजुरले अब सोचे जस्तो हुँदैन सधैँ पनि र हामीले पनि कहिले नराम्रो गर्न चाहँदैनौँ र त्यसपछि गेममा फेरि हामीले फर्क्यौँ र हामीले मोबाइललाई पनि युज गऱ्यौँ र त्यो लास्ट गेममा चाहिँ एकदम राम्रो थियो हाम्रो सबै टिमको जुन एफर्ट लगाएको थियो र लास्टमा हामीले ला मेरो अब विश्वासै गुम्नी भयो कि भनेर हताश दिनु भएन तपाईँ? छैन त्यस्तो, यदि त्यो भएको भए सायद मेरो अझै दुई तिन बलमा चौरा सक्दा जान्छ। वर्ल्डको बेस्ट ब्याट्सम्यान एबिडी भिलियर्स र विराट कोहली ब्याटिङमा जब आफू परेन माइन्डमा के चल्छ? त्यो बेर म पनि अब आफूलाई राम्रो सोच्छौँ भनिसकिरहेको थिएँ किनभने अब आफूले त्यहाँ नामसँग खेल्यो भने आफू डाउन भइन्छ र म पनि सोचिरहेको थिएँ कि अब म पनि यहाँ रिप्रेजेन्ट गरिरहेको छु भने म पनि लेभलमा रिजर्भ गर्छु होला र त्यही सोचेर म आफूलाई बोलिङ गरेँ। तपाईँले बिफास खेल्ने त्यो अहिलेसम्म त्यस्तो फिक्स भएको छैन र जब हुन्छ त्यति बेला सबै पारस सरकार सेरेस अय्यरको कप्तानीमा के डिफरेन्स पाउँछ? त्यो लागि पारसलाई भेट्यो अहिले आफ्नो क्याप्टेन र आफूले बुझ्ने कुराहरू र त्यो एक्सपिरियन्स नै धेरै कुरा आउँछ किनभने स्ट्रेस अब उहाँले चाहिँ अहिले नै भर्खरै नै च्याम्पियनसिप लिनुभएको थियो र अब नो डाउट अब उहाँ पनि राम्रो हुनुहुन्छ तर पनि एक्सपिरियन्स काउन्ट यहाँ होइन अलिअलि त्यसले गर्दा चाहिँ यो पार्टीले म अलि हाइरहेको छु। राम्रो छ एउटा अपर्च्युनिटी फेरि पाएर अब त्यो वर्ल्ड इलेभेन भनेको आफै पनि एउटा ठुलो कुरो हो र त्यो पनि लर्ड्समा आउनु गेम चाहिँ एकदम राम्रो हो र अब सोचिरहेको छु कि त्यहाँ पनि अब गएर यदि प्लेइङ लेभलमा पाएँ भने आई थिङ्क त्यहाँ पनि गएर आफूलाई प्रमाणित गरेर जसरी हुनसक्छ जुन लेभलमा हुनसक्छ सानो तिनो ठुलो नेपालले प्राउड फिल गर्नु केही कुराको चिन्ता नहोस्। अब त्यो हजुरलाई क्वेसन कहाँबाट आइहाल्छ है ना मिल गया।